राख्दै जान्छु, तिमीहरूले पनि फलोअप गर्दै जाने। यो पिआर दिएको बेलामा, यदि नदिएको बेलामा चाहिँ सिग्मा जे को स्क्वायर निकाल्नु पर्यो भने के गर्ने, समेसन आरजे माइनस आरजे बारको होल स्क्वायर डिभाइडेड बाई के गर्ने त n माइनस 1 मात्रै गर्ने, यसको रुट चाहिँ हुँदैन है। ठिक छ, ठीक छ सर। ओके ल, त्यो भने म तिमीहरूलाई साह्रै हो एकछिन भयो सर। ल, यो माथिदेखि सर र म एकचोटि देखाइदिइहालेँ। यसको चाहिँ यो तिमीहरूले सरसर्ती सार्नु पर्यो। यो सारिसकेपछि तिमीहरूलाई सजिलो चाहिँ हुन्छ है त। मैले यसलाई मेटाइदिउँ, सबैले सारिसक्यौ? मेटिदिनु सर। लास्टको चाहिँ नमेट्नु सर। ए ल, एकैछिन। ओके ओके, स्योर स्योर, प्लिज फटाफट गर, सकिएपछि सक्यो भन ल। त्यही सर, यो लास्टको भेरिएन्सको चाहिँ को दुईटै फर्मुला कस्तो कस्तो अवस्थामा युज गर्ने हो? यो भनेको पिआर दिएको बेलामा यो चाहिँ हिस्ट्रिकल दुईटा मात्र दिन्छ, एउटा फ्युचर एउटा हिस्ट्रिकल। प्राय जसो हामीलाई यो पिआर दिएको वाला आउँछ होइन। अब कहिले कहिले एक दुईवटा क्वेसन छ यसमा चाहिँ, त्यस्तो बेलामा चाहिँ यो युज हुन्छ, त्यही भएर यसलाई चाहिँ ध्यान दिनु पर्यो। ठिक छ, ओके सर। ठिक छ सर। यो सर हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ कति बेला काम लाग्ने, कस्तो अवस्थामा? ए राम राम ठाकुर, म तिमीलाई अब तिमीहरूलाई यो यसैको प्र्याक्टिकल गराउँछु। यो सबै काम लाग्छ नि, तिमीहरूको स्टक एनालाइसिस गर्नलाई यसैले काम गर्ने त हो। तिमीहरूको स्टक राम्रो छ छैन, जोखिम कति छ भनेर हेर्नलाई यसैबाट हेर्ने त हो नि। अनि यो जति फ्रुटफुल त अरू कुन छ त? अनि छँदै छैन नि, तिमीहरूको रियल लाइफमा नै युज हुन्छ। अब मैले स्ट्यान्डर्ड डेभिएसन निकालेपछि रिलेटिभ रिस्क अथवा कोफिसिएन्ट अफ भेरिएन्स भनेर निकालिदिन्छु। रिलेटिभ रिस्क, यसको अर्को नाम के हो रे? कोफिसिएन्ट अफ भेरिएन्स इन्डिभिजुअल स्टक। रिलेटिभ रिस्क मात्रै भयो सर। हजुर, रिस्क हो यो है, रिलेटिभ रिस्क कोफिसिएन्ट अफ भेरिएन्स भन्छ यसको अर्को नाम, नझुक्किने। यसलाई कसरी गर्ने? सिओभिजे भनेर भन्छ है यसलाई डिनोसन गर्दा। सिओभिजे इज इक्वल टु सिग्मा जे डिभाइडेड बाई आरजे बार भनेर राखिदिनु पर्यो। हामीले के गर्छौँ त, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यो भनेको के हो त? मिन हो। ठिक छ, ठिक छ सर। ल, यो पछाडि के गर्नु पर्यो त? कोफिसिएन्ट अफ कोरिलेसन निकाल्नु पर्ने छ। यो रिलेटिभ रिस्क भन्न नि सक्छ कहिले कहिले, कहिलेकाहीँ कोफिसिएन्ट अफ भेरिएसन भन्न सक्छ, अथवा यो दुईटा स्टक मध्ये व्हिच वन इज बेस्ट भनेर भन्यो भने चाहिँ यतिखेर यो निकाल्नु पर्ने हुन्छ है। बुझ्यौ? ल, सर फेरि भन्नु त अहिलेको जस्तो तिमीहरूलाई कहिले कहिले रिलेटिभ रिस्क भनेर सोध्न पनि सक्छ, कहिले कहिले चाहिँ कोफिसिएन्ट अफ भेरिएन्स पनि भन्न सक्छ, अथवा व्हिच स्टक इज मोर के हुन्छ त प्रिफरेबल अथवा लेस रिस्कियर भनेर भन्यो भने चाहिँ यहाँ त्यस्तो बेलामा चाहिँ यो फर्मुला लगाउनु पर्ने हुन्छ क्या। बुझ्यौ नि? व्हिच स्टक इज लेस के हुन्छ त रिस्कियर भन्यो भने थाहा पाउनु पर्यो कि यसले सोध्यो के त रिलेटिभ रिस्क भनेर थाहा पाउनु पर्यो है। ओके सर। ल, अब त्यस पछाडि म कोफिसिएन्ट अफ कोरिलेसन निकाल्छु। कोफिसिएन्ट अफ कोरिलेसन, यसमा चाहिँ यसलाई चाहिँ डिनोसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त, यो उल्टो टाइपको पी टाइपको यो के हुन्छ त भ्यालु चाहिँ राख्छौँ है। यसमा चाहिँ एबी मैले छोटोमा यसलाई ए र बी दुईटा स्टकको राखिदिएँ इज इक्वल टु, यो निकाल्ने बेलामा हामीले के गर्छौँ त, यसको बेसिक फर्मुला युज गर्छौँ है। ध्यान दिने, यो के भन्छ दुईटा तरिकाले निकाल्न सकिन्छ। एउटा चाहिँ कहिले कहिले हामीलाई चाहिँ यसको टोटल रिस्क अभाइलेबल गरिदिएको हुन्छ होइन,
कहिले कहिले चाहिँ इन्डिभिजुअल रिक्स अभाइलेबल गरिदिएको हुन्छ त्यतिखेर हामीले के गर्नुपर्ने हुन्छ त यसलाई चाहिँ टुक्राएर लेख्नुपर्ने हुन्छ है त यो बेलामा चाहिँ यो के भन्छ त यो उल्टे यो के भन्छ यसलाई कोफिसिएन्ट अफ कोरिलेसनै भन्छ तिमीले अब कसरी पढिराखेको छौ भन त यसलाई चाहिँ केले डिनोसन गरेर पढिराखेको छौ यसलाई चाहिँ पढ्ने बेलामा के गर्नु पर्यो कोफिसिएन्ट अफ कोरिलेसन भनेर भन्नु पर्यो है अनि त्यो के लेख्नु भएको सर त्यो एबी को के हो त्यो कुन चाहिँ कोफिसिएन्ट अफ कोरिलेसन अनि के हो त्यो यो एबी छड्के वाला पीएबी इज इक्वल टु सीओभी एबी डिभाइडेड बाई के गर त सिग्मा ए अनि सिग्मा बी गरेर गर्नु पर्यो है यसरी के गर्छौं त हामीले हजुर पीएबी हो पीएबी हो तिमीले अब पी भनेर पढ्छौ कि के भनेर पढ्छौ यसलाई यो यसको नाम चाहिँ के हो त कोफिसिएन्ट अफ कोरिलेसन हो है बुझ्यौ ए बस यसको नाम चाहिँ तिमीले अब पी भन अब कसरी भन्छौ भन तर यसको नाम चाहिँ के हो खास यसको नाम चाहिँ कोफिसिएन्ट अफ कोरिलेसन हो ठीक छ कोरिलेसन एबी अब यसलाई पढ्ने बेलामा नि जुन यो मैले यहाँ तिमीलाई राख्दै नि यो अगाडिको यो कोफिसिएन्ट अफ कोरिलेसन एबी इज इक्वल टु कोभेरियन्स एबी डिभाइड बाई सिग्मा ए सिग्मा बी गरेर गर्नु पर्यो ठीक छ सर ल अब यस पछाडि हेर है त यो कोफिसिएन्ट अफ कोरिलेसन निकालेपछि अब सिओबी एबी कसरी आउँछ त यसलाई ध्यान दिनु पर्यो है त अब प्रोबेबिलिटी दिएको बेलामा के अनि हिस्ट्रिकल डेटा दिएको बेलामा के सिओभी कोफिसिएन्ट अफ भेरिएसन एबी है त कोफिसिएन्ट अफ भेरिएसन एबी यसलाई चाहिँ भेरिएसन भनेर भन्छ नझुकिने है सिओभी एबी यसलाई कोफिसिएन्ट अफ भेरिएन्स coefficient of variance of stock A and B is equal to कसरी राख्ने त यसको यो निकाल्दाखेरि समेसन RA माइनस RA बार इन्टु समेसन RB माइनस RB बार अनि इन्टु PR गर्ने प्रोबेबिलिटी दिएको बेलामा चाहिँ PR गर्ने ठीक छ इन्टु PR गर्ने यो PR इज गिभन है PR इज यदि यो नदिएको बेलामा चाहिँ सिओबी एबी कोफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए एन्ड बी इज इक्वल टु समेसन RA माइनस RA बार अनि RB माइनस RB बार अनि होल डिभाइडेड बाई के गर्ने त n माइनस 1 गरिदिने यो भनेको के दिएको बेलामा हिस्ट्रिकल इन्फर्मेसन इज गिभन है इन्फर्मेसन इज गिभन ठीक छ सर ल यो गरिसकेपछि हामी अब कहाँ जान्छौँ त भन्दाखेरि यहाँ पछाडि चाहिँ हामीलाई पोर्टफोलियोको इन्फर्मेसन छ बेसिक इन्फर्मेसनहरू त्यसपछि सिएपिएममा गयौँ भने हाम्रो लगभग फर्मुलाहरू सकिन्छन् मैले यसलाई मेटाइदिउँ एकछिन सर हजुर त्यो कोएफिसिएन्ट अफ भेरिएन्स अफ स्टक अनि के लेख्नु ए एन्ड बी यसलाई चाहिँ ए एन्ड बी यो पनि ए एन्ड बी हो कोफिसिएन्ट अफ भेरिएन्स अफ स्टक एबी भेरिएसन भनेर लेख है भेरिएन्स भन्दा पनि यसलाई चाहिँ यसरी लेख है VARIATION भनेर लेख सजिलो हुन्छ भेरिएन्सले चाहिँ सिग्माको स्क्वायरलाई राख भेरिएसन भनेर लेख है भेरिएसन ए एन्ड बी भनेर लेख है समेसन RA माइनस RA बार अनि RB माइनस RB बार डिभाइड बाई n माइनस 1 है यो हिस्ट्रिकल इन्फर्मेसन इज गिभन भयो सर सिर्जना भयो कुन चाहिँ एकछिन भनिरहेको सर ए ओके फर्मुला देखेर नआत्तिउ यो हिसाब गर्दा गर्दै सबै आइहाल्छ यो त सजिलो हो तिमीहरूलाई फोर्थ इयरमा गएपछि अझ
डेन्जर डेन्जर फर्मुला पढ्नुपर्छ। यो जानेपछि फोर्थ इयरलाई नि काम गर्छ है, त्यही अनुसार पढ्ने। भयो सर। ल मेटाइदिएँ है मैले यसलाई। बाबु सुनिल बोलेको छैनौ तिमी, गरिरहेछौ नि? ल अब हामीलाई पोर्टफोलियो रिटर्न भनेर सोध्यो भने कसरी निकाल्ने त हेर है। पोर्टफोलियो रिटर्न यसलाई के भन्ने त आरपी बार भनेर भन्छ। यसको लागि के गर्ने डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी इन्टु डब्लुएन इन्टु आर बार एन भनेर गर्नु पर्यो। जति वर्षको दिन्छ त्यति मल्टिप्लाई गर्दै गर्दै जानु पर्यो है त। ठिक छ? ठिक छ सर। ल अब यो भनेको पोर्टफोलियो है। पोर्टफोलियो भनेको के भनेको थियौँ रे? पोर्टफोलियो मिन इन्भेस्टमेन्ट इन्टु 2 or more स्टक फर मिनिमाइजिङ अफ द रिस्क एन्ड म्याक्सिमाइजिङ अफ द रिटर्न है। पोर्टफोलियो भनेको खास के रहेछ त? के गर्ने 2 or more एसेट्समा चाहिँ इन्भेस्टमेन्ट गर्ने। त्यसको रिजन खास के रहेछ त भन्दाखेरि यसको उलाई चाहिँ घटाउने, जस्तो रिस्कलाई चाहिँ के गर्ने त घटाउने र रिटर्नलाई चाहिँ के गर्ने त बढाउने। त्यस पर्पजको लागि हामी के गर्छौँ त यो चाहिँ हेर्छौँ। ठिक छ? ठिक छ सर। ल अनि हामी अर्कोमा इन्टर गर्नुपर्ने हुन्छ। एकछिन सर। यसलाई सारिसक्यो भने भन है त। यो भनेको पोर्टफोलियो रिटर्न है। यो डब्लुएन इन्टु आर बाई एन। यो डब्लुए भनेको खास के हो त यसलाई बुझाइदिन्छु है त। डब्लुए भनेको प्रोपोर्सन अफ स्टक के भन्ने प्रोपोर्सन अफ स्टक के भन्ने त प्रोपोर्सन अफ स्टक ए भनेर भन्ने है। अनि डब्लुबी भनेको चाहिँ प्रोपोर्सन अफ स्टक के भन्ने त बी भनेर भन्ने है। ठिक छ? डब्लुएन भने सर हजुर डब्लुएन भनेको चाहिँ यो एन भनेको त नम्बर अफ जति पनि आउन सक्छ त्यही अनुसार गर्ने भने हो कि यो चाहिँ बुझ्यौ? बुझेँ सर। मैले चाहिँ तिमीहरूलाई के भनेको भने जस्तो डब्लुए भनेको प्रोपोर्सन अफ स्टक ए भनेर दिएको छ। यो भनेको यो एमा लगानी गरेको लगानीको के हो त एक भाग, आई मिन कति भाग चाहिँ कति पोर्सन चाहिँ एले समेटेको छ टोटल इन्भेस्टमेन्टको भन्छ क्या। जस्तो तिमीसँग 5 लाख छ अरे सपोज मान होइन। यो 5 लाखलाई के गर्यौ स्टक एमा चाहिँ 2 लाख रुपियाँ हाल्यौ होइन। यो भनेको प्रोपोर्सन भयो क्या। अनि बीमा गइसकेपछि तिमीले यसमा कति लगानी गर्यौ? यो 3 लाख लगानी गर्यौ भनेपछि यो बी भयो होइन। अब यसको चाहिँ प्रोपोर्सन निकाल्दाखेरि पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त? एले चाहिँ कति पार्ट ओगट्यो त भन्दाखेरि 2 लाख डिभाइडेड बाई टोटल इन्भेस्टमेन्ट खास उसको कति हो अमाउन्ट 5 लाख हो कि होइन? 2 लाख प्लस 3 लाख गर्दाखेरि 5 लाख हो भनेपछि 2 लाख डिभाइड बाई 5 लाख गर्दाखेरि खास एले कति प्रोपोर्सन चाहिँ ओगटेछ त भन्दाखेरि यसले यसलाई डिभाइड गरिदियो यसले यसलाई डिभाइड गरिदियो भनेपछि 2 डिभाइडेड बाई 5 गर्यो भने चाहिँ जति पर्सेन्ट आउँछ त्यो भनेको प्रोपोर्सन ए भयो। बुझ्यौ होइन? अनि प्रोपोर्सन बी हुनको लागि 3 लाखलाई कतिले डिभाइड गरिदियो त? जस्तो 5 लाख भनेको टोटल इन्भेस्टमेन्ट भयो। यसरी के गरिदिने त हामीले चाहिँ प्रोपोर्सन निकाल्छौँ। क्वेसनले हामीलाई के गर्छ त भन्दाखेरि आफैले पनि दिदिन्छ कहिले कहिले है। प्रोपोर्सन अलवेज मे गिभन बाई द क्वेसन्स फर आई मिन क्यालकुलेसन अफ द पोर्टफोलियो रिटर्न्स एन्ड पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। कन्सेप्ट क्लियर भयो? यो भनेको बुझ्यौ कि बुझेनौ? बुझेँ सर बुझेँ। यही के भन्छ तिमीसँग भएको पैसा मैले हिजो भनेको थिएँ नि जस्तो इन्भेस्टमेन्टमा के भन्छ डोन्ट पुट एग इन्टु द सिङ्गल बस्केट। आई मिन ड्यु टु द रिजन के कारणले हामीले एउटै सबै अन्डाहरू एउटै बस्केटमा किन नराख्ने त? जस्तो कहिलेकाहीँ हामीलाई चाहिँ जस्तो एउटा अन्डा फुट्यो भने अरू अन्डा त हाम्रो बच्छ नि त होइन। त्यो भएर के भन्यो त एउटा स्टक आई मिन रिस्कियर भयो आई मिन जोखिममा भयो भने बाँकी स्टकले के गर्न सक्छ त त्यो डुबेको जुन स्टकको लगानी छ त्यसलाई चाहिँ के गर्छ त उठाउन चाहिँ मद्दत गर्छ भनेको क्या।
कन्सेप्ट क्लियर भयो हाँ बस ल अब यो हो भने तिमीहरूलाई भयो मैले सर हजुर भयो सर भयो भनेको ल अरूले के भइरहेछ अरू बोलिरहेको छैन है नलजाऊ है क्वेसन सोध्नलाई चाहिँ लजायो भने बर्बाद भयो म अर्कोतिर जान्छु अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त भन्ने छ क्या है पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा दुईटा छन् है ध्यान दिने क्वेसनले कोफिसिएन्ट अफ कोरिलेसन दिएको बेलामा चाहिँ कुन फर्मुला लगाउने कोफिसिएन्ट अफ भेरिएसन दिएको बेलामा चाहिँ कुन फर्मुला लगाउने भन्ने कुरा चाहिँ जान्नु पर्यो है त मैले मेटाइदिएँ है त्यसलाई मेट्दिनु सर यिनीहरू बोलेकै छैनन् सारिता राछौ बुझी पनि राछौ पूर्णिमा राई हेलो पूर्णिमा हजुर सर बुझिरहेछौ सारिरहेछौ सारिरहेको छु सर बुझिरहेको छु अलिअलि अलिअलि किन नि बुझेपछि चरप्पै बुझ है हुन्छ ल त्यहाँ चाहिँ न अल्झे चाहिँ उ गरिहाल तिमीहरूलाई के हुन्छ सानो सानो प्रब्लम आयो भने भनिहाल है म तिमीहरूलाई चाहिँ त्यहाँ रोकेर पनि फेरि टेक ओभर गर्छु नातिने त्यस्तो गाह्रो छैन यो फर्मुला जानेपछि यो फर्मुलामा इम्प्लिमेन्ट मात्रै गर्ने हो त्यस्तो गाह्रो केही पनि छैन मैले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनमा गएँ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन यसलाई के भन्छ सिग्मा पी भन्छ है सिग्मा पी मैले दुईटा फर्मुला लेख्छु ध्यान दिने है कुन फर्मुला कतिखेर युज गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है WA स्क्वायर इन्टु सिग्मा ए स्क्वायर प्लस WB स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस 2COV AB WAWB अब तिमीहरूलाई चाहिँ दुईटा कुरा चाहिँ ध्यान दिनु पर्यो 2COV AB अब यहाँ मल्टिप्लाई छ यहाँ पोइन्ट थोपा भनेको चाहिँ मल्टिप्लाई भयो WA अनि WB भयो ठिक छ अनि हेर है यो भनेको चाहिँ इफ क्वेसन्स प्रोभाइड कोफिसिएन्ट अफ भेरिएसन कोफिसिएन्ट अफ भेरिएसन बिट्विन के गर त कोफिसिएन्ट अफ भेरिएसन बिट्विन स्टक ए एन्ड बी गरिदियो है ए एन्ड बी जस्तो दुईटाको हामीलाई क्वेसनले के दियो त कोफिसिएन्ट अफ भेरिएसन गिभनमा राखिदियो भने चाहिँ के गर त यो फर्मुला लगाइदियो अब क्वेसनले के दिन्छ त कोरिलेसन दियो भने कस्तो लगाउने त यसको लागि सिग्मा पी मैले सिधै लेखिदिएँ है पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन नै हो यो सिग्मा पी भनेको इज इक्वल टु यसलाई होल अन्डर रुटमा राखिदिएँ अनि पोर्टफोलियो भेरिएन्स भन्यो भने यो सिग्मा हटाइदिने है ठिक छ नि मैले यो भेरिएन्सको फर्मुला त्यति धेरै फर्मुला लेखेर राख्दिनँ तिमीहरूलाई हेजिटेसन हुन्छ त्यो अलिकति लामो भयो के अरे यसलाई मैले सर त्यो के लेख्नु भएको 2COV AB अनि इन्टु हो सर त्यो 2COV AB WAWB यो भनेको प्रोपोर्सन ए इन्टु प्रोपोर्सन बी है बुझ्यौ ओके सर बुझेँ ल WA स्क्वायर इन्टु सिग्मा ए स्क्वायर प्लस WB स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस 2 अब यहाँ चाहिँ के भन्छ कोफिसिएन्ट अफ कोरिलेसन एबी है यो भनेको त बुझ्छौ नि होइन जुन मैले यहाँ लेखेँ 2 कोफिसिएन्ट अफ कोरिलेसन एबी WA WB सिग्मा ए सिग्मा बी गरेर राखिदेऊ ठिक छ ल यो लामो फर्मुला कतिखेर लगाउने रहेछ इफ क्वेसन provides the के त के दिएको बेलामा कोफिसिएन्ट अफ कोरिलेसन लेख्ने बित्तिकै किन यो स्क्रिनमा देखिरहेको छैन एकछिन पछि देखिन्छ ए नेटको प्रब्लम नेट स्लो भएर if question provides the coefficient of correlation between के गर त stock
ए एन्ड स्टक बी है, यसरी राखिदेऊ। ठिक छ। यो भनेको बेलामा आई मिन कोरिलेसन दियो भने यो लामो फर्मुला लगाउने रहेछ है, कोभेरियन्स दियो भने कुन लगाउने रहेछ, छोटो फर्मुला लगाउने रहेछ। ठिक छ। ठीक छ सर। ल अब भेरिएन्स जस्तो पोर्टफोलियो भेरिएन्स भन्यो भने नि, पोर्टफोलियो भेरिएन्स भन्यो भने यही पोर्टफोलियो सिग्मा पी को स्क्वायर गर्ने, यसलाई काट्दिने है, यसलाई हटाइदिने। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझेँ सर। ल पोर्टफोलियो भेरिएन्स भन्यो भने है, यहाँनिर मैले यहाँ पोर्टफोलियो भेरिएन्स भनेमा भनेमा के गर्ने, सिग्माको स्क्वायर लगाउने अनि यो रुट चाहिँ फाल्दिने। यो फालिदिएपछि तिमीहरूसँग के मात्रै रहन्छ भन त, यो फालिदियो भने नि तिमीहरूसँग अब यति मात्रै भाग रहन्छ है, यो भाग मात्रै रहन्छ। त्यो भएपछि सजिलो भयो हैन, यति रहन्छ के पोर्टफोलियो भेरिएन्स। मैले एकै ठाउँमा अरू केही लेखिनँ। तल्लोको पनि जस्तो कोफिसिएन्ट अफ कोरिलेसन दियो भने तल्लोमा पनि सेम त्यही प्रोसेस है, कोरिलेसन दिँदा पनि स्क्वायर चाहिँ त्यसै गरी गर्नु पर्यो। बुझ्यौ? अब म नेक्स्टमा लाग्छु तिम्रो एसएमएल लाइनमा। भन्नुभएको त पछिको फेरि भने कुन चाहिँ? पछिको फेरि त्यो हटाउनु भएको थियो नि। यसलाई चाहिँ यो पोर्टफोलियो भेरिएन्स भनेर भन्यो भने बुझ्यौ नि, मैले यहाँ लेखिदिएँ नि यसलाई, हेर त। यो पोर्टफोलियो भेरिएन्स भनेर सोध्यो भने फर्मुला चाहिँ सेम भयो, यो सिग्मा पी को ठाउँमा स्क्वायर थप अनि यहाँको रुट चाहिँ हटाइदेऊ भनेको क्या। यो जुन मैले यहाँ रातो रुट लगाइदिएँ नि, यो रुट चाहिँ के गरिदेऊ त, फालिदेऊ भनेको। बुझ्यौ? मैले यहाँ अहिले लेखिदिएँ, यसलाई मैले फालिदिन्छु। यो फालिदिएँ भने के भयो, पोर्टफोलियो भेरिएन्स भयो। लेखिने दिन्न न त सर, त्यसलाई छोटो एउटा फर्मुला लेखिदिउँ? लेखिदिनु सर। ल यो भने लेखिदिने भने लेखिदिइहाल्छु। ल हेर यहाँ मैले यसलाई हटाइदिएँ। ल यो हो भने पोर्टफोलियो, यो खासै त्यति धेरै त तिमीहरूलाई सोध्दै नै हो। पोर्टफोलियो भेरिएन्स इज इक्वल टु, यसलाई सिग्मा पी को स्क्वायर इज इक्वल टु के गर त, डब्लुए स्क्वायर इन्टु सिग्मा ए स्क्वायर प्लस डब्लुबी स्क्वायर इन्टु सिग्मा बी स्क्वायर अनि प्लस के गर त 2COV अनि एबी अनि डब्लुए अनि डब्लुबी गरिदेऊ क्या। ठिक छ। यति गरेपछि तिम्रो यो आउँछ। अनि लामो कोरिलेसन आयो भने के गर्ने रे ठाकुर, यो सबै सेम भयो यहाँसम्म हैन। यो 2 को ठाउँमा के गर्ने त, यति मात्रै थप्ने, एबी डब्लुए डब्लुबी सिग्मा ए सिग्मा बी, यसरी थप्नु पर्यो। बुझ्यौ? यो डब्लुए स्क्वायर इन्टु सिग्मा ए स्क्वायर प्लस डब्लुबी स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस गर्ने। के आयो भने सर, यो चाहिँ कोफिसिएन्ट अफ कोरिलेसन दियो भने, यो कोभेरियन्स दियो भने है, सिओभी कोभेरियन्स दिएमा है, अनि यो चाहिँ कोरिलेसन दिएमा, कोरिलेसन इज गिभन। ठिक छ? ठीक छ सर। ल अब के भन्छ, सिएपिएम मोडलमा चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ कसरी निकाल्ने त, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो हैन त। ल हेर, अब सिएपिएम मोडल चाहिँ यसरी फोकस गर्नु पर्यो। सिएपिएम मोडलमा चाहिँ, सिएपिएम मोडलमा चाहिँ आरजे बार इज इक्वल टु आरएफ, यो अगाडि नै लेखिसकेको छ, नलेख्दा पनि हुन्छ, आरएम माइनस आरएफ इन्टु बेटा जे। सक्छौ? सर त्यो माथिको चाहिँ के को फर्मुला भन्नुभएको सर, डब्ल्यू स्क्वायर इन्टु यो चाहिँ सिग्मा ए यो स्क्वायर पनि यसैको हो क्या, पोर्टफोलियो भेरिएन्सकै फर्मुला हो। बुझ्यौ? त्यो कोरिलेसन इज गिवन दिएको अवस्थामा कोरिलेसन, पोर्टफोलियो भेरिएन्स भन्यो, कोरिलेसन दियो भने यो लगाउने अनि कोफिसिएन्ट अफ भेरिएसन दियो भने यो लगाउने क्या।
डन। अनि त्यसपछि गएर मैले अगाडि के लेखिदिएको थिएँ अरे कोफिसिएन्ट अफ बेटा कोफिसिएन्ट क्याल्कुलेसन गर्ने कसरी थियो अरे यस त सर सिओबी जेएम बेटा ए इज इक्वल टु सिओभी एबी मैले ए र बी माने अगाडि जे याम थियो जे र याम थियो अब जे स्टक र याम भन्ने स्टक थियो अहिले मैले ए र बी लेखिदिएँ डिभाइड बाई के गर त सिग्मा ए स्क्वायर गर्दा पनि भयो है सिग्मा ए स्क्वायर यसरी निकालिदिँदा पनि भयो ठिक छ यसको लागि हामीलाई लगभग फर्मुला यति नै हुन् अरु कुनै फर्मुला भएछन् भने म तिमीहरूलाई चाहिँ फेरि क्वेसनमा नै लेख्ने बेलामा राखिदिइहाल्छु खासै त्यति धेरै फर्मुला यिनै बढी युज हुने भनेको यिनै फर्मुला हुन् त्यही भएर हामीले यहाँसम्म भोलि आउँदा फेरि एकचोटि के गर्नु पर्यो भने तिमीले यो चाहिँ लेखेर लिएर आउनु पर्यो क्या फेरि वान टाइम है कपीमा लेखेपछि यो दिमागमा सरसर्ती आउँछ फेरि मैले यसमा मात्रै भइदिएको भए चाहिँ खासै त्यस्तो उदिन्थिनँ तिमीलाई फोर्थ इयरमा गएपछि पनि फेरि काम लाग्छ कि यो चाहिँ पुरै काम लाग्छ फेरि त्यहाँ चाहिँ जस्तो मोडर्न पोर्टफोलियो भनेर राखिदिएको छ मोडर्न पोर्टफोलियोमा चाहिँ यसलाई हामीले के गर्छौँ त हेर्छौँ है ओके सर ल अब त्यो हो भने म लाग्छु अर्कोतिर एकछिन है सर ल यसलाई सार त फटाफट सार अनि त्यसपछि म